Hello everyone, welcome new lecture. It is fundamental of agronomy. Today we'll discuss about crop rotation, principle of crop rotation, intercropping, type of intercroppings. अरू चाहिँ हेर्छौँ है. Let's go. Crop rotation is a it is a cropping practice. Crop is cultivated in the predetermined sequence and avoiding the same crop being cultivated continuously at the same location. त्यो सेम लोकेसनमा एकचोटि एउटा क्रप लाउने त्यसपछि अर्को सिजनमा अर्को क्रप लाउने त्यो कुरा चाहिँ के हो क्रप रोटेसन हो. इट इज अल्सो कल्ड एज अ सिक्वेन्स क्रपिङ. सक्सेसफुल क्रप हस्बेन्ड्री डिपेन्ड अन द चोइस अफ अ राइट क्रप अन द राइट सोइल. राइट क्रप राइट सोइलमा लाउने अनि सिक्वेन्स क्रप लाउने होइन. अनि अब आउँछ यसको प्रिन्सिपल अफ क्रप रोटेसन. प्रिन्सिपल अफ क्रप रोटेसन, क्रप ह्याभिङ डिप रुट सिस्टम सुड बी ग्रोन आफ्टर क्रप विथ अ स्यालो रुट सिस्टम. डिप रुट सिस्टम भएको क्रपहरू त्यस लगाउने एकचोटि अनि त्यसपछि स्यालो रुट भएको सिस्टम लगाउने. इक्जाम्पलमा चाहिँ अरहर र मेजहरू भयो होइन. And अर्को प्रिन्सिपल कस्तो छ भनेपछि क्रप रिक्वायर मोर फर्टिलाइजर सुड बी फलोड बाई द क्रप विच रिक्वायर द लेस फर्टिलाइजर. एकचोटि मोर फर्टिलाइजर रिक्वायर हुने क्रप लाउने विट, त्यसपछि लेस फर्टिलाइजर रिक्वायर हुने चाहिँ क्रपहरू लाउनु पर्यो त्यो कटन. क्रप रिक्वायर हाई वाटर रिक्वायरमेन्ट सुड बी फलोड बाई लेस वाटर रिक्वायरमेन्ट. राइस र ग्राम लिग्युमियस क्रपहरू लाउनु पर्यो होइन. अनि त्यसपछि नन लिग्युमिनियस लगाउनु पर्यो किनभने चाहिँ यसले गर्दाखेरि चाहिँ फर्टिलाइजर बढ्छ, नाइट्रोजनको डेफिसियन्सी हुन दिँदैन सोइलमा. मुङ लाउनु पर्यो, व्हिट लाउनु पर्यो, अथवा मेज लगाइसकेपछि पी लाउनु पर्यो होइन. त्यस्तो गर्नु पर्यो. अनि क्रप रिक्वायर लेस इन्टरकल्चरिङ सुड बी द ग्रोन आफ्टर द क्रप विच रिक्वायर हाई इन्टरकल्चरिङ पोटेटो एन्ड व्हिट. डोन्ट फलो अ क्रप विथ अ क्लोजली रिलेटेड स्पिसिज सिन्स के हुन्छ इन्सेक्ट डिजिज एन्ड नेमाटोड्सहरूको प्रब्लमहरू चाहिँ देखिन्छ. त्यसैले चाहिँ सेम क्रपहरू सेम फ्यामिलीको क्रपहरू चाहिँ लगाउनुहुन्न होइन. क्रप द्याट इन्क्रिज द सोइल इरोजन सुड बी फलोड बाई द क्रप द्याट कन्जर्भ द सोइल इरोजन मेज एन्ड मुङ. द सिलेक्सन अफ क्रप सुड बी द डन इन अन द एभाइबिलिटी अफ ल्यान्ड क्लाइमेट एन्ड फाइनेन्सियल कन्डिसन. अब त्यहाँ क्रप रोटेसनको लागि चाहिँ गर्दाखेरि कस्तो हिसाबले सिलेक्सन गर्ने भनेपछि त्यो ठाउँमा त्यो लोकेसनमा त्यो ल्यान्डमा चाहिँ सुइटेबल छ कि छैन, क्लाइमेट ठिक छ कि छैन, फाइनेन्सियल कन्डिसन ठिक छ कि छैन होइन. सबै कुरा हेरेर चाहिँ क्रप चाहिँ सिलेक्ट गर्नुपर्छ. एन्ड अब अर्को टपिक छ इन्टरक्रपिङ. इन्टरक्रपिङ भने चाहिँ अथवा इन्टरक्रपिङ. इन्टरक्रपिङ भनेपछि यसले सिम्पली डेफिनेसन छ. वाट इज इन्टर एन्ड क्रपिङ. बीचमा केही क्रपहरू लाउने, फिल्डको मेन फिल्डको बीचमा चाहिँ केही क्रपहरू लाउने होइन. ग्रोइङ अफ अ सेभरल स्पेसिज इन बिट्विन इच अदर ड्युरिङ द सेम सिजन. त्यही सेम सिजनमा चाहिँ मेन क्रपको बिचमा केही क्रपहरू लाउनु पर्यो भने चाहिँ त्यसलाई इन्टरक्रपिङ भन्छ. इन्टरक्रपिङ इन्भल्भ अ सर्टेन एरेन्जमेन्ट अफ अ प्लान्ट द्याट गिभ अ बेसिस फर इट्स क्लासिफिकेसन होइन. अब चाहिँ टाइप अफ इन्टरक्रपिङ चाहिँ टाइप अफ इन्टरक्रपिङहरू के छ. रो क्रपिङ, प्लान्ट द्याट अरेन्ज इन अ रो, कम्बिनेसन अफ सिरियल विथ लेग्युम. You can see in the figure top right there. यसमा चाहिँ मेज अनि मुग लगाएको छ है. अनि स्ट्राइप क्रपिङ similar to row cropping but the section of land are the wide enough to facilitate machine operation and to enable independent cultivation. सो यसमा चाहिँ एरिया बढी हुन्छ एन्ड अरू कुरा चाहिँ सेम रो क्रपिङको जस्तै हो. एलाइ क्रपिङ इज द ग्रोइङ अफ अ क्रप इन बिट्विन ट्री बुसेस हेड्स एन्ड फर्मिङ एलाइ. यसमा चाहिँ ट्रीहरूको बिचमा चाहिँ क्रपहरू लाउने भन्ने कुरा आउँछ एलाइ क्रपिङमा. एन्ड रुले क्रपिङ प्लान्ट्स वान अर टू मोर स्पिसिज एट द सेम पिस अफ ल्यान्ड बट एट द डिफ्रेन्ट टाइम. एउटा अथवा दुईवटा स्पिसिसहरू लगाउने सेम पिस अफ ल्यान्डमा तर डिफ्रेन्ट टाइममा है.
Relay cropping reduces temporal overlap in harvesting different species, cotton, corn, or chickpea and upland rice. You can see in a figure row mixed stripe relay. I know. Now mixed cropping. Mixed cropping showing different species in one train with a no distinct arrangement in a row or in the same row. Trap cropping. It is a technique that traps the pest to protect the main culture. We can use the mustard, marigold यिनीहरू चाहिँ लगाउने मेन फिल्डमा साइड साइडमा मस्टार्डहरू मेरिगोल्डहरू लगायो भने एफिडको इन्फेस्टेसन हुनबाट बचाउन सकिन्छ मेन क्रपलाई एन्ड पुल क्रपिङ यो चाहिँ कस्तो हो भनेपछि द intercropping practice combine both the trap and the repellent plant for the sake of the cash crop. Trap ले के गर्छ एट्र्याक्ट अर पुल पेस्ट युज नेपियर ग्रासहरू सर्टकटमा याद गर्नको लागि चाहिँ एन्टी छ एन्टी भनेपछि नेपियर ग्रास एज अ ट्र्याप क्रपको रूपमा and the repellent means push them away. Use of desmodium legumes for remembering we can use the mnemonics RD. R means repellent and the D is the desmodium legume to protect the corn from the steam borer corn larva. We can use the napier grass and the desmodiums to protect from steam borer corn larva. Benefit of intercropping. Now, what are the benefits of intercropping? Increased profit, use of land, protection of cash crop, prevention of soil erosion and cross, aid of nutrient for a main crop, reduction of fertilizer application, more efficient use of natural resources, improve weed management, enhance biodiversity and ecological stability. They are the benefits. You can add more or other benefits also. So, thank you. Have a good day. Subscribe, share, comment, and like the channel. Like the video also, man.